वैदेशिक रोजगारीमा युवाहरूको आकर्षण बढ्दा ठगिने क्रम उत्तिकै बढेको छ। पछिल्लो समय दैनिक 2500 का दरले युवाहरू विदेशी रहँदा स्वदेशमा मात्रै होइन विदेशमा पनि युवाहरू ठगिन थालेका हुन्। विदेशमा गएर अल्पत्र पर्ने, तलब नपाउने, सम्झौता अनुसारको काम नपाइने लगायतको समस्या पहिलेदेखि नै भए पनि अहिले स्वदेशमै ठग्नका लागि म्यान पावर कम्पनीहरू सक्रिय भएको देखिएको छ। म्यान पावर कम्पनीहरूले 2 देखि 5 लाखसम्म एउटै व्यक्तिबाट असुलेर फरार भएका उजुरीहरू आउन थालेका छन्। वैदेशिक रोजगार विभाग पीडितहरूको अखाडा नै बनेको छ। सार्वजनिक विधा बाहेक कुनै पनि दिन खाली नरहने विभागमा दैनिक 200 भन्दा धेरै पीडितहरू उजुरीका लागि आउने गरे पनि विभागले झन शास्ति दिएको पीडितको गुनासो छ। अहिले हाम्रो निकाय भनेको हाम्रो वैदेशिक रोजगार हो, अब यो अपराध अनुसन्धान शाखा हो, यहाँ टेकु हो, होइन हामी म आज 7 दिन भयो घुमेको यहाँले, उहाँ जा भन्छ, टेकुमा जा भन्छ, टेकुमा गयो, बानेश्वरमा जा भन्छ, बानेश्वरले भन्छ, गौशाला जा भन्छ, होइन आज 7-8 दिन भइसक्यो एकदम पीडितमा छु है। अब कुन चाहिँ शाखाले हेर्छ त यो हाम्रो पीडितको, कुन चाहिँले चाहिँ सुनाइ गर्छ त भन्ने कुरोमा एकदमै तनावमा छु सर। वैदेशिक रोजगारीमा ठगिएकाहरूलाई निशुल्क कानुनी सहायता दिँदै आएको पिपुल्स फोरमका अनुसार झन्डै 54% मुद्दा नेपालमा हुने ठगीमा पीडितको रहेको छ। वैदेशिक रोजगार विभागमा वार्षिक औसतमा 2000 उजुरी पर्ने गरेका छन्। विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 780, 2078-79 1742 र 2079-80 7213 उजुरी परेको छ। यस्ता उजुरीहरूलाई व्यवस्था गर्दै विभागले प्रक्रियागत त्रुटि देखाउँदै उनीहरूलाई शास्ति दिने गरेको छ। देशैभरिका पीडितहरू उजुरीका लागि आउने गरेकामा हप्ता दिनसम्म विभाग धाउँदा पनि समस्या समाधानमा चासो नदिएको बताएका छन्। प्रक्रिया नपुगेको भन्दै धेरै ठाउँमा धाउन बाध्य बनाएको पीडितको गुनासोमा विभागले प्रमाण नभएकाहरूलाई मात्र फिर्ता गरिएको भन्दै पन्छिएको छ। कम्तीमा रसिद भरपाई र प्रयोजन खुलाएर दिनुभयो भने उहाँहरूले चाहिँ ठगिएको पनि हामी चाहिँ त्यसको उपचार गरेर उहाँलाई चाहिँ त्यो ठगिएको क्षतिपूर्ति गराइदिनु हामी सक्छौँ र पैसा दिएको भन्ने प्रमाणहरू नहुने गर्दाखेरि पनि त्यो खालको चाहिँ रिकभरी नभइरहेको अवस्था छ। त्यस कारणले ती खालका सबै कुराहरू गर्ने र हामी यो अनुगमनको पाटो त हामी बढाउँदैछौँ, तर चाहिँ हामीसँग दर्ता भएका 16-18 चाहिँ मेन पावर व्यवसायी हुनुहुन्छ, उहाँहरूकै अनुगमन पनि हामी राम्रोसँग गर्न सकिया छैन। वैदेशिक रोजगारमा पठाउने कम्पनी भन्दा बिचौलियाहरू ठगी कार्यमा अझै बढी सक्रिय भएको विभागको भनाइ छ। विभागमा आउने ठगीका घटनाहरूमध्ये दुबई, कतार, मलेसिया, साउदी अरब जाने व्यक्ति बढी मात्रामा ठगिएका छन्। सामान्य चिन्जानको भरमा एजेन्टलाई पैसा दिएकालाई वर्षौँसम्म काम नगरी राखेर झुलाउने काम कम्पनीहरूले गर्न थालेका छन्। तर विभागले भने ठगी कार्यमा संलग्न म्यान पावर कम्पनीहरूका विरुद्धमा कुनै पनि कारवाही लिन सकेको छैन, बरु उनीहरूलाई पोस्नका निम्ति सहजीकरण गरिदिने गरेको छ। नियमन निकाय विभाग नै गैर जिम्मेवार भन्दा हजारौँ व्यक्तिहरू ठगिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।